फलामको साङ्लोमा बाँधिएर रहेका यी युवालाई देख्दा तपाईँको मनमा धेरै जिज्ञासाहरू लाग्न सक्छ। यी युवा को हुन्, यिनको घर कहाँ हो, यिनलाई कसरी यस्तो भयो भनेर तपाईँलाई धेरै जिज्ञासाहरू लागेको होला। यिनको नाम इमान सिंह गुरुङ हो। यिनको घर लमजुङको दुर्दी गाउँपालिका 9 माझ गाउँमा हो। यिनी कसरी यस्तो अवस्थामा पुगे भनेर हामीले यिनको परिवारसँग सोधेका छौँ। यिनी 18 वर्षको उमेरदेखि मानसिक सन्तुलन गुमाएका रहेछन्। आज 49 वर्ष भए। साङ्ग्लैले बाँधेर राख्नुपर्ने अवस्था के रहेछ भनेर हामीले परिवारसँग सोध्यौँ। अनि किन मानसिक सन्तुलन गुमाएछन् त भनेर पनि सोध्यौँ। सकेपछि चाहिँ मुख्य उ चाहिँ त्यो देखियो। त्यो माया प्रेमका कारणले नि हुन्छ त्यस्तो त होइन? त्यो छडा 15 वर्ष 10-12 वर्ष त यो त छटाएर मान्छे मार्ने हो नि, हामीलाई मार्न खोजेको हो। के गर्नुहुन्थ्यो त्यति बेला? हाँसी लिएर बजाउन आउँथ्यो। हामीले 7-8 वर्ष त खुकुरी आफ्नो हातेर हामी सबै यो बच्चाहरू ऊ कन्सा त्यत्रो भइसक्यो। यिनी 18 वर्षको उमेरमा 9 कक्षामा पढ्दै गर्दा इन्डियन आर्मी हुन गएका रहेछन्। तर आर्मी भने हुन यिनी सकेनन्, असफल भए। के त्यसपछि यिनी आर्मीमा असफल भएकै कारणले मानसिक सन्तुलन गुमाए, अथवा कसैसँग माया प्रेममा थिएर यस्तो भयो, अथवा कुनै दुर्घटनामा परेका कारणले यस्तो भएको हो त? हामीले उनको परिवारसँग सोधेका छौँ। झन्डै 29 वर्ष यसरी साङ्लोमा बाँधिएर पशुले जस्तै जिन्दगी जिउँदै आएका यी इमान सिंह गुरुङ अब भने यसरी बस्नुपर्ने अवस्थामा छैनन्। यिनलाई यति बेला लमजुङको बेसी सहरमा रहेको मानव सेवा आश्रमले उद्धार गरेर आफ्नो आश्रममा ल्याइसकेको छ। दर्शकवृन्द, हामीले इमान सिंह गुरुङको बारेमा धेरै कुराहरू उनको परिवारसँग सोधेका छौँ। उनको बारेमा एउटा कथा नै तयार पारेका छौँ। सँगै उनलाई उद्धार गरेर ल्याएको मानव सेवा आश्रमले उनलाई अब भोलिका दिनमा कसरी हेर्छ त? कि उनको उपचार गराउन अन्त कतै लैजान्छ, अथवा यत्तिकै ठिक हुन्छ, अथवा आश्रममा राखिरहने हो? त्यसका लागि खर्च कसरी व्यवस्थापन गर्छ होला त भनेर हामीले मानव सेवा आश्रम लमजुङकी संयोजक अनिता अधिकारीसँग पनि कुराकानी गरेका छौँ। आज हामी दोर्दी गाउँपालिका 9 नम्बर रोड माझ गाउँमा आएको छौँ। एकजना दाइलाई लगभग 18 वर्ष उमेरदेखिको आज 49 वर्ष पुगिसक्नुभयो। उहाँलाई मानसिक सन्तुलन गुमाएर साङ्लोले बाँधेर राख्नुपर्ने अवस्थामा हुनुहुँदो रहेछ। जब यो थाहा पाए पछाडि हामी आज उद्धार गर्नको लागि आएको छौँ। उहाँलाई लगेर हामीले गर्ने भनेको। सँगै यी इमान सिंह गुरुङलाई यिनको गाउँ माझ गाउँबाट उद्धार गरेर आश्रमसम्म ल्याउँदा र आश्रमभित्र आइसकेपछि के गरिँदो रहेछ, यिनलाई कसरी के गरेर आश्रमभित्र प्रवेश गराइँदो रहेछ त भनेर सबै भिडियोहरू पनि खिचेर त्यो भिडियोमा समावेश गरेका छन्। तपाईँले उनका बारेमा बनाएको सम्पूर्ण जानकारी लिनका लागि सबै पुरा भिडियो हेर्न भनी तपाईँले लुकेको खबर युट्युब च्यानलमा भएको पुरा भिडियो हेर्नुहोस्। दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा शम्भु परियारसँगै म राजन परियार उपस्थित भइसकेको छु। लमजुङको दोर्दी गाउँपालिका 9 माझ गाउँमा आएको छु। यति बेला म 18 वर्षको उमेरदेखि मानसिक सन्तुलन गुमाएर बिरामी भएका इमान सिंह गुरुङको घरमा आएको छु म। यति बेला उहाँलाई उद्धार गर्नका लागि मानव सेवा आश्रम, नेपाल प्रहरी र सञ्चारकर्मीहरूको समूह यहाँ आइपुगेको छ। उहाँका बारेमा धेरै कुराहरू जानकारी गराउने सोचमा छौँ हामी। उहाँ 18 वर्षको उमेरमा इन्डियन आर्मीमा भर्ती हुनका लागि जाने तयारीमा हुनुहुँदो रहेछ। गएर सफल हुन सक्नु भएन। इमान सिंह गुरुङ हुनुहुन्छ। उहाँको परिवारसँग उहाँको पहिलाको अवस्था के रहेछ, खास वास्तविक अवस्था, त्यो बारेमा धेरै कुराकानी गरौँ उहाँका दाइहरूसँग। त्यस पछाडि हामी मानव सेवा आश्रमसँग पनि कुरा गर्नेछौँ। बुवा, हजुरको नाम के हो? बिनीराम गुरुङ। के भन्नुभयो? बेडीराम गुरुङ। बेडी राम गुरुङ। तपाईँको भाइ हुनुहुन्छ कि दाइ हुनुहुन्छ उहाँ? भाइ हो। भाइ हो, हजुर। कति वर्षको उमेरमा यस्तो हुनुभएको? यो चाहिँ 18 वर्षदेखि 19 वर्षबाट त्यसो भएको। त्यसपछि साङ्लाले बाँधेर राख्नुभयो? दबाई गरेर उपचार गरेर नसकेर पछि अन्तिममा उपचार गरेर कहाँ लानुभयो? के गर्नुभयो? उपचार भन्दाखेरि अब यतातिर लामा झाँरी जम्मै हाल्यो, केही सिप लागेन। अब काठमाडौँ चाहिँ लगनखेल, ललितपुर लगनखेल चाहिँ पाटन अस्पतालमा, मानसिक अस्पतालमा 3 पल्ट लगेको। अस्पतालले के भन्यो त? के रोगी भन्यो उहाँलाई? ऊ मानसिक नै भन्यो। मानसिक। अनि त्यति बेला पैसा पर्याप्त भएन कि के भएर यस्तो भयो त? होइन, पैसा होइन, उपचार गरेर निको पनि भएको। पछि फेरि त्यस्तै भयो? 3 पल्ट उल्ट्यो यसलाई। उपचार गर्ने ठिक भएर आउने, फेरि त्यस्तै हुने। 2-4 महिना ठिक हुने, त्यस्तै हुने। त्यस्तै हो। उहाँ यस्तो चाहिँ कसरी हुनुभयो, खास के कारणले हुनुभयो तपाईँहरूको बुझाइमा?
खोइ यो त अब त्यो पत्ता लगाउनु सक्ने भए त निकै भइहाल्थ्यो नि पत्ता लगाउनु मतलब कुनै जागिर खाँदा असफल भएर अथवा घरबार बिग्रिएर यो पहिला भर्ती हुन भनेर जाँदाखेरि नै मुख्य कुरो हजुर हजुर भर्ती हुने भनेर जाँदाखेरि चाहिँ अब भर्ती हुन सकेन ऊ त्यहाँबाट लगत्तै फर्किँदाखेरि के नेपालमा कि इन्डियामा इन्डियामा ए भर्ती हुन नसकेपछि नसकेपछि चाहिँ मुख्य ऊ चाहिँ त्यो देखियो त्यो माया प्रेमका कारणले नि हुन्छ त्यस्तो त होइन तपाईँहरू बुझाइदिनु त्यो अरू कोही पनि छैन उसको भित्र होला नि त उसको अब कुनै ऊ त होला सायद त्यो चाहिँ हामीलाई थाहा भएन पछि त्यस्तो आफ्नो कुराहरू कहिले बाहिर ल्याउने कोसिस गर्नु भएन यो कारणले हो भनेर त्यो भएन त्यो किडियाहरूको कुरा चाहिँ गर्थ्यो है यसले केटी कुरा अलिअलि चाहिँ गर्थ्यो मुख्य त्यस कहीँ कतै हुन्छ नि त माया प्रेमको कारणले नि मान्छे यस्तो हुन्छ त्यो पत्ता चाहिँ हामीले मुख्य चाहिँ प्रमाण चाहिँ फेला भएन थाहा छैन कि त्यो कतै उसले मनमा सोच्यो होला के अरे अब कुनै मनमा त सोच्यो होला कसैलाई एकतर्फी मन पराएर है भन्न नसकेको कारण अथवा बिहा भएर भन्दैन भनेकिन त्यो दुइटै कुरा त्यही छ क्या यसको त्यो भर्ती भएन एउटा र एउटा कुनै केटीले मन परायो होला सायद उसले है मन कुरोको चाहिँ हामीले अब थाहा भएन क्या अरे त्यो हामीले चाहिँ उसले भनेर हामीले नगर्थेको होइन कि कति वर्ष भयो त 18 वर्षको उमेरदेखि यस्तो हुनुभयो अझ 50 वर्ष हो कि 55 वर्ष 50 कट्नुभयो पुग्नु लाग्यो अनि साङ्लोले बाँध्न थाले चाहिँ कहिलेबाट यो चाहिँ त्यस्तै 20-22 वर्ष भयो होला 20-22 वर्ष त्यो उपचार गर्दा गर्दा केही सिजन लगाएपछि बल्ल बाँध्यो नि त भन्नु पर्यो कारण त्यो हो हुन्छ तपाईँको दाइ पनि हुनुहुन्छ उहाँसँग पनि थोरै सल्लाह गर्छु है तपाईँ चाहिँ कुन दाइ हुनुहुन्छ उहाँको माइला दाई मैले हजुरको नाम के हो नि एम प्रसाद प्रसाद गुरुङ हो तपाईँको भाइको बारेमा धेरै कुराहरू सोध्यौँ ठुलो दाइसँग पनि यस्तो अवस्था भइसक्यो यसरी यो बिमारी भइसकेपछि तपाईँहरूलाई सम्हालेर राख्न कतिको गाह्रो भयो हामीले सम्हालेर राख्दाखेरि निन्द्रा पनि पाएन होइन कति छटायो 15 वर्ष 10-12 वर्ष त यो त छटाएर मान्छे मार्ने हो नि हामीलाई मार्न खोजेको के गर्नुहुन्थ्यो त्यति बेला आँसी लिएर बजाउन आउँथ्यो हामीले 7-8 वर्ष त खुकुरी आफ्नो हातेर हामी सबै यो बच्चाहरू ऊ कन्छा त्यत्रो भइसक्यो यिनीहरू भर्खर यत्रो थियो म यहीँ बस्थ्यो अनि अब यो छोडिदिउँ भने अब मार्ने खोज्ने भयो जेले बा त्यसले हान्दियो जेले पाउँछ त्यसले आउँथ्यो पहिला फेरि यो केटीहरू अनि अरू भान्जाहरूलाई त फेरि केही नगर्ने बाहिरका लागि हैन घरको लागि मात्रै त अब धेरै गाली गर्नु पर्यो सम्झाउनु पर्यो जसरी नि त्यस्तो गर्छ त्यो भएको कारण त्यसो गरे बाहिर हिँड्नुहुन्थ्यो ढुङ्गामुढा गर्दै हैन बाहिर त ऊ भाग्ने दिनै भाग्ने समात्नु पर्ने अनि बाहिर त केही नगर्ने थियो कसैले त अब उमेरले नि अलिकति बलियो हैन घटाघटा आरोसँग चाहिँ कसैसँग झगडा नगर्ने बाहिर चाहिँ ऊ कति हरायो कति गयो दिनमा कहिले यति वर्षसम्म त अहिले त्यस्तै 10-15 वर्ष जति 10-12 वर्ष भयो होला यो अब बाँधिएपछि अहिले नछटाउने नत्र त ऊ त भागेपछि त हामी लखाड्नु जानु पर्यो कसैको घरमा गएर लो बाहुन गाउँको सुन्तला खायो भने सुन्तला रुखमा अहिले कन्छा आयो सबैले चिने कन्छा आयो बरु सुन्तला खाइदियो केही नगर्ने अर्कालाई न्यु पनि नखोज्ने कसैसँग घरमा चाहिँ गर्ने अनि त्यहाँबाट इन्डिया राँची पुऱ्यायो एकपल्ट अनि त्यहाँ गएर बोल्दाखेरि उसको नाम के हो ठिकै छ जे भन्यो ठिकै छ के छ भन्यो ठिकै छ अब त्यहाँ गएर नि दबाई गरेर नि ल्यायो भएन करेन्ट लगाइदियो त्यहाँ गएर दिमाग के हुन्छ भने त्यहाँ ऊ पनि गऱ्यो त्यहाँबाट आएपछि अत्याचार भयो सकेन त्यहाँबाट यसले के गर्ने त भन्दाखेरि यहाँ बाँधेर राख्यो यहीँ बाँधेर राख्दाखेरि अब फुत्किएर भाग्छ अब फुत्किएर भागेपछि लखाड्नु पर्यो अनि गाउँलेले खोज्नु पर्यो अब कता गएर मर्ने त्यस्तो छडा हो यो भिर त आयो त्यो उसले भनेको थियो नि भिरको रुखमा चढ्यो यता आइज कन्छ भन्यो झन् भिरमा हाम फाल्नु गयो अब फेरि लड्नु नि लडेन फेरि अब बाँसको रुखको टुप्पामा यत्रोमा गएर बस्थ्यो उल्टो गर्ने कि यता आइज भने ऊ त भाग्ने अनि बेसी रिसायो भने समाउनु जानुभयो अनि ढुङ्गाले हिर्काउँथ्यो कि तपाईँको घर परिवारले देखेर हात छोड्ने चोटपटक लाउने काम गर्दै गर्दैन किन नगर्ने दाइले कति पिट्यो अनि अरूले कति पिट्यो अनि मसँग कति लड्यो अब बाउ आमाले पिट्नु गएपछि आमाले त नपिट्ने थियो बाउले पिट्नु गयो दाइले पिट्नु गएपछि जसले सम्झाउँछ थर्काउँछ त्यसलाई पिटिहाल्ने पिट्नु गएपछि मैले अब उ गरेपछि समान्ने अनि दुई तर्फबाट हिर्कायो हिर्काइ नै अब यस्तो मान्छेले के गर्ने अब अनि झखैन ल्याउने समान्नु त पर्यो समातेर ल्याउने त्यहाँबाट अत्याचार भएर बाँधेर राखेको त्यहाँबाट चाहिँ घर फोर्थ्यो कि घर बदलिनु यहाँ घर एउटा फोर्थ्यो भित्र जम्मै
अनि उहाँले लुगा लाउन नि मान्नु हुँदो रहेछ। लुगा राम्रो लुगा ल्याएर राखिदियो हामीले के गर्यो नलगाउने। अहिले पनि लुगा नलाइबस्नु भएको छ कम्मल ओढेर यतिकै अनि नयाँ कम्मल ल्याएर दियो फालिदिन्छ। त्यही पुरानै पहिल्यै ल्यायो त्यो पुरानो त्यही ओढ्छ। 2-3वटा गयो नि त्यस्तो त, तर नयाँ चाहिँ ओढ्दैन कि त्यही पुरानै ओढ्छ। आज यस्तो अवस्थामा बसिरहेको अवस्थामा मानव सेवा आश्रम उद्धारका लागि आएर उद्धार गरेर लाँदैछ यहाँबाट। अब थोरै उहाँको पहिलाका कुरा गरौँ। यो जुन मेन्टली समस्या हुनुहुन्थेन नि, पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो, कति कक्षासम्म पढ्नुभयो उहाँ? ऊ पहिला एकदम सोझो थियो हजुर। अनि राम्ररी पढ्थ्यो। अनि पढेर बस्दाखेरि म गोठमा थियो, यहाँ गाई र गोरु थियो घरमा, गाई गोरु थियो। अनि यहाँ चराउन लगेको थियो, म गोठमा थियो यो त्यो माथि डाँडामा। अनि यो चाहिँ छटाएर यस्तो भएर चाहिँ म चाहिँ बिहान आयो, मृग मारेको थियो मैले एउटा मृग। अनि ऊ चाहिँ यो बेलुका यस्तो भयो नि, भएपछि अनि झाँक्रीहरू अल्लो कान्छ त्यसरी ढल्यो अनि बोकेर ल्यायो होइन। बोकेर ल्याउँदाखेरि के भयो भन्दाखेरि अनि बिम्छेसरी अनि चाइना फिटिङ के भनेर अनि झाँक्रीहरूले पानी मन्दिरेर दिने अनि धुवाएर गर्दाखेरि त्यसरी बोलेको थियो अरे। एकपल्ट बोल्दाखेरि ओए मनु क्या हो मेरो दाइले मृग मारेछ भनेको यहाँ त्यसो भनेको थियो अरे कि यहाँ छटाउने त्यो पहिलोचोटि बिरामी हुँदाखेरि त्यहाँबाट बोकेर ल्याएको अरे यहाँ। त्यहाँबाट ल्याएर त्यसो भएपछि म बिहान एउटा मृग मारेको थियो। अनि टक्सरमा आइपुग्यो, तेरो भाइ त छटाएर झाँक्री 5-6 जना झाँक्री छ, बगै फुटे होइन। एकपल्ट बग फुटेदाखेरि त्यसो भन्यो अरे। अनि बग फुटे होइन भनेपछि बोल्दै नबोल्नु बग नफुट्ने कि। त्यहाँबाट त्यस्तो भएपछि मैले त्यो मृग त्यतै लखाउ भनेर घर आयो। अनि मैले त्यो पछाडिको कुरा धेरै सोधेँ, उहाँको अगाडिका कुरा के अगाडि हुँदा नि त्यो सबभन्दा पहिलाको कुरा त्यही हो। पहिला सुरुमा पहिला दिनमा भएको कुरा हो यो। मैले बिरामी हुनुभन्दा नि अगाडि सोध्न खोजेको कति कक्षा पढ्नु भयो भने? त्यो बिरामी भएको थिएन त्यतिखेर, ऊ 9मा पढ्थ्यो। 9मा हो त्यतिखेर पहिलाको बिरामी त्यो हो। जानुभन्दा अगाडि नै हो त्यसो भए? लाउरे हुने त अब त्यही बेलामा एकपल्ट हुन्छ भनेर बहिनी कहाँ चाहिँ जवाई कहाँ इन्डिया गएर बसेको थियो कि। ऊ पढेर अनि गयो अनि लाउरे भएन, आएर अनि घरमा गोरु जोत्दै बस्थ्यो। अनि गाई चराउँथ्यो कि यहाँ गाई र गोरु चराउँदै बेलामा पहिला सुरुमा बिरामी भएको यहीँबाट भएको अरे। अनि उता गाई पनि छोड्थ्यो गोरु पनि छोड्थ्यो। अनि ऊ गएर त गएर यो स्कुलभन्दा उताबाट गएर ढलेछ अरे। त्यहाँबाट बोकेर ल्याएको, बोकेर ल्याएपछि अनि घरमा आएर अनि झाँक्रीहरूले सुनपानी गर्ने पानी मन्दिराइदिने धुप रङ्गाइदिने बेलामा एकैचोटि त्यसो भनेको थियो अरे। त्यहाँबाट बग बसेको म आउँदाखेरि नि त्यो भोलि म आयो। अनि यहाँ आउँदाखेरि ऊ बोलेकै छैन, झाँक्री हाले कति लागेको छ। म त गोठमा गयो अनि एकै दिनमा 10-12वटा झाँक्री पनि हाल्यो। कता आमा बाउको मन कान्छ छोरा। अनि ल अर्को ल्याऊ भन्यो, अर्को ल्याऊ भाइले बोराउने भन्यो। अब बोल्दै बोल्दैन। अनि त्यस्तो हुँदा हुँदै हुँदै पहिलाको बिरामी त्यो हो। त्यसरी गरेर आजसम्म यति धेरै दुःख पाउनु भएको थियो। अब त मानव सेवा आश्रमले लान्छु भने तपाईँहरूलाई नि अलिक सहज हुने भयो नि त। अब भाइ के गरेछ भनेर आत्तिन नि परेन, कतै गएर आउँदाखेरि उहाँलाई छोडेर कतै जान नि पाउनु थिएन होला। कस्तो लागिरहेछ अहिले उद्धार गरेर लान्छु? ठिकै थियो। अब भाइलाई त्यसरी लाँदाखेरि अब उसले के दिनु पर्थ्यो र हामीले नि एक घाँस भात दिने त होइन। अहिलेसम्म यस्तै भयो। सहज वातावरण बस्नुहुन्छ तपाईँहरूले लिएर अनि राम्रो भएर यो निको अलि वातावरण फेऱ्यो भने ठिकै छ, राम्रो होला। नत्र त अब के गर्ने त, यसको अब यही जिन्दगी यस्तै होला। ठिकै छ नि त। तपाईँहरूले लिएर कतै सफाइ गरिदिएर हाम्रो त अब भ्याएन के अरे, के गर्ने त, आफ्नो आफ्नो धुन गर्नु पर्यो। अब दाई यहाँ छ, भाइ एउटा बेसी छ, ऊ त्यस्तो छ। अब म ऊ त्यो घरमा गएर बस्या। दर्शकबिन, इमान सिंह गुरुङको यो अवस्थाको बारेमा उहाँहरूको 2 जना दाइहरूले बताउनु भयो त्यो धेरै कुराहरू। साँच्चै यो कुराहरू सुन्दा कसरी यति धेरै लामो समयसम्म थेग्नु भयो होला, यो पीडा कसरी राख्नुभयो होला भन्ने लाग्छ। अब मानव सेवा आश्रमले यहाँलाई उद्धार गरेर लैजाँदैछ। उद्धार गरेर लगिसकेपछि कसरी राख्छ त, उहाँको व्यवस्थापन कसरी गराउँछ? भोलिका दिनमा सम्भव भयो भने फेरि पुनर्मिलन गराउनु पर्ने होला पारिवारिक रूपमा, त्यसका लागि के भूमिका खेल्छ त? हामी मानव सेवा आश्रम लमजुङका प्रमुख संयोजक हुनुहुन्छ अनिता अधिकारी दिदी, उहाँसँग थोरै प्रश्न गरौँ, थोरै कुरा गरौँ। नमस्कार, जय मानव सेवा। आज हामी दोर्दी गाउँपालिका 9 नम्बर वडा माझ गाउँमा आएको छौँ। एकजना दाइलाई लगभग 18 वर्ष उमेरदेखिको आज 49 वर्ष पुगिसक्नुभयो। उहाँले मानसिक सन्तुलन गुमाएर साङ्लोले बाँधेर राख्नुपर्ने अवस्थामा हुनुहुँदो रहेछ। जब यो थाहा पाए
पछाडि हामी आज उद्धार गर्नको लागि आएका छौँ। उहाँलाई लगेर हामीले गर्ने भनेको औषधि उपचार गर्छौँ, नियमित काउन्सिलिङमा रहन्छौँ। हामीले गर्नुपर्ने प्रयासहरू केही पनि बाँकी राख्दैनौँ। यो गर्नको लागि दोर्दी गाउँपालिका र वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, नगरपालिका हरेक ठाउँहरूमा हामीले समन्वय गरेर नै आज आएका छौँ। उहाँलाई लगेर चाहिँ आश्रममा उपचार गर्छौँ। सकेसम्मको हाम्रो प्रयासले गर्न सकेसम्मको गरेर उहाँलाई चाहिँ निको बनाएर फेरि परिवारमा नै जिम्मा लगाउँछौँ। अहिले लाने बित्तिकै आश्रम मानव सेवा आश्रम लमजुङ शाखामा राख्ने गर्छौँ। यदि उहाँलाई साह्रै नै कठिन भयो, उहाँको उपचारमा गाह्रो भयो भने, जस्तै लमजुङमा मेन्टलको लागि उपचार गर्नको लागि एकदम गाह्रो पनि छ, उहाँले गाह्रो यहाँ भयो भने, यहाँ नसक्ने भयो भने हाम्रो पोखरामा र अन्य शाखाहरूमा चाहिँ हामीले सहयोग लिनेछौँ। उहाँलाई निको बनाएर पूर्ण रूपमा लगेर राख्ने नै होइन, निको बनाएर परिवारमा सक्षम बनाएर चाहिँ परिवारमा जीवन लगाउँछौँ। र आज हामी सबैजनाको उपस्थितिमा उद्धार गर्न आएका छौँ। यहाँ उद्धारको लागि चाहिँ समन्वय गरेर आउनुभयो। भोलिका दिनमा उद्धार गरिसकेपछि उपचारका लागि धेरै खर्च लाग्न सक्छ, त्यसका लागि चाहिँ पालिकासँग अहिले मैले पालिकासँग, दोर्दी गाउँपालिकासँग एउटा सम्झौता पत्र बनाएर आएको छौँ। उहाँले लाग्ने उपचारमा लाग्ने खर्च, खानपान, औषधि उपचार हरेकमा लाग्ने खर्च मानव सेवा आश्रमले मात्रै गर्न सक्दैन। एउटा सहयोगी मुठीदानबाट चलेको संस्था र दोर्दी गाउँपालिकाले उहाँलाई लाग्ने खर्चमा 40% चाहिँ उहाँहरूले बेर दिनुपर्छ भनेर मैले सम्झौता पत्र नै लिएर आएको छु। 60% चाहिँ हामी मुठीदान उठाएर नै उहाँलाई उपचार गराउँछौँ। पछिल्लो समय मानव सेवा आश्रमको अवस्था कस्तो छ? कति मान्छेहरू हुनुहुन्छ? आजको दिनमा 25 जना हुनुहुन्छ। दाइले लिएर गइसकेपछि 26 जना हुनुहुन्छ र आश्रममा सबैजना आमा बुवाहरू मिलेर बसिराख्नु भएको छ। उहाँहरूलाई पनि अहिले यो कोभिड-19ले गर्दा अलिकति आश्रम व्यवस्थापनको लागि चाहिँ अलिक असहज भइराखेको छ। आउने जुन सेवा आम्दानीहरू थिए अलिक कम हुँदै गएको छ र पनि हाम्रो प्रयास चाहिँ जसरी यसरी रहनु भएको छ, एउटा मान्छे भएर पनि पशुतुल्य जीवन बिताइराख्नु भएको छ, उहाँले हामीले गरेर हुन सक्नेको प्रयास गर्नको लागि चाहिँ हामी यसरी लागि परेका छौँ। यसरी धेरै मान्छेहरू उद्धार गरेर लग्नुहुन्छ, सडकमा भएको होस्, बेवारिसी भएको होस्, जस्तो सुकै अवस्थाका मान्छेहरू पनि आश्रममा राख्न कतिको अप्ठ्यारो छ? आश्रम आफ्नै भवन हो कि होइन, त्यसको बारेमा पनि बताइदिनु। सजिलो त पक्कै पनि छैन। आफ्नो भवन होइन, हामी भाडामा लिएर बसिराखेका छौँ, आश्रम सञ्चालन गरिराखेका छौँ। सजिलो पक्कै पनि छैन, तर पनि एउटा हामीले त्यहाँ गएर फेरि गर्ने भनेको त्यति धेरै ठुलो पनि होइन। एउटा त्यहाँ गएर पारिवारिक वातावरण सिर्जना गर्ने, पारिवारिक माया प्रेम दिने, उहाँहरूले सरसफाइ गर्ने, नियमित काउन्सिलिङमा रहन्छौँ र उहाँलाई औषधि उपचार पनि गराउँछौँ। हरेक महिनाको एकचोटि हामीसँग डाक्टर पनि आउनुहुन्छ र उहाँहरूको चेकअप पछाडि नियमित रूपमा औषधिहरू सेवन गराउने र मुख्यतः एउटा पारिवारिक वातावरण र एउटा प्रेम नै हो सबैभन्दा ठुलो। त्यसरी गरिराखेका छौँ। कहिले सुरु भएको थियो हाम्रो आश्रम? हाम्रो 2073 चैत 12 गतेबाट सुरुवात गरेको। थोरै आश्रमको आफ्नै भवन बन्दैछ भन्ने कुरा सुन्यौँ। कसरी बन्दैछ? हिजो मात्रै हामीले मानव सेवा आश्रमको लागि जग्गा प्राप्ति 5 रोपनी जग्गा पाएका छौँ। बाल सपना समाज लमजुङले हामीले 5 रोपनी जग्गा हस्तान्तरण गर्नुभएको छ। अब छिटै नै हामीले त्यही जग्गामा चाहिँ मानव सेवा आश्रमको मानवीय स्मारक तयार पार्दैछौँ। त्यसको लागि सबै सहयोग उठाएर नै गर्ने हो। अहिलेको यो आर्थिक वर्षको लागि प्रदेश सरकारले 50 लाख रुपियाँ विनियोजित गरिदिनु भएको छ। त्यसलाई लिएर अहिले हामी भवन निर्माणको सेवालाई मलाई लाग्छ यो पुस महिनादेखि चाहिँ हामी भवन निर्माणको कार्य सुरुवात गराउँछौँ। दर्शकबिन, यहाँ सबैको पहलमा साझेदारी गरियो, मानव सेवा आश्रमले उद्धार गरेर लाँदैछ। यति बेला नेपाल प्रहरीले पनि सपोर्ट गरिरहेको छ र मिडियाकर्मी साथीहरूले पनि धेरै राम्रो भूमिका खेलिदिएर यस्ता ठाउँहरूमा आएर धेरै कुराहरू पत्ता लगाइदिएका कारणले गर्दा यसरी यस्ता व्यक्तिहरू उद्धार भएका छन्। यसरी मानव सेवा आश्रमले गरेको एउटा राम्रो काम र उहाँले अब नयाँ जीवन पाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो हामीले तयार पारेको सामग्री, उहाँका बारेमा बनाएको सामग्री, इमान सिंह दाईका बारेमा भित्री कुराहरू हामीले सकेसम्म र उहाँहरूले भनेसम्म बताएका कुराहरूलाई यो भिडियोमा समावेश गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो सामग्री र उहाँको यो कथा? यदि मन परेको छ भने धेरैलाई सेयर गरिदिनु होला। अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्स्क्राइब गरौँ, साथी बनाऊ।